बजेट यथार्थ र अपेक्षा विषयक यो छलफलमा फेरि पनि स्वागत छ। म नवराज चालिसे। आज हामी दर्शकवृन्द आगामी आर्थिक वर्षको बजेट सङ्घीय संसदमा प्रस्तुत हुन गइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्न लाग्नुभएको आर्थिक वर्षको बजेटको बारेमा विभिन्न आकलनहरू अपेक्षाहरू आइरहेको छ। यथार्थपरक बजेट आउन सक्छ कि सक्दैन, चुनावी सरकार पनि भएको कारणले यो वर्ष चुनावी बजेट आउन सक्छ भन्ने अनुमान पनि गरेको छ। र अर्थमन्त्री यति बेला जनार्दन शर्माले यो बजेटमा सबैलाई खुसी पार्ने, सबैको मन जित्ने खालको बजेट ल्याउँदै हुनुहुन्छ भनेर अर्थविदहरूले विभिन्न कोणबाट व्याख्याहरू गरेको अवस्था पनि छ। र बजेटको आकार केही फराकिलो ठुलो आकारको बजेट आउँदैछ र अर्थ मन्त्रालयले र 17 खर्ब 30 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको बुझिएको छ। र राष्ट्रिय योजना आयोगले सिलिङ पनि यही अनुसार दिएको कारणले गर्दा बजेट विगतको बजेटभन्दा अलि ठुलो खालको बजेट आउँदैछ। तर बजेट त आउँछ, तर बजेटको कार्यान्वयन हुन सक्दैन भन्ने चिन्ता र चासो पनि छ। अहिले पनि पुँजीगत खर्च, विकास खर्च अत्यन्तै कम छ, हुन सकिरहेको छैन। भर्खर स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। जनप्रतिनिधिहरूले मतदाताका सामु धेरै प्रतिबद्धताहरू व्यक्त गरेको अवस्था छ। ती प्रतिबद्धताहरूलाई पुरा गर्न बजेट खर्च गर्नुपर्ने हुन्छ, विकास र समृद्धि बाँड्नुपर्ने हुन्छ। त्यसकारणले यो आउँदै गरेको बजेट आफैमा पनि महत्त्वपूर्ण छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको अवस्था र अब सङ्घ र प्रदेशको निर्वाचन आउँदै गरेको अवस्थामा बजेट कस्तो आउँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो बजेटलाई निजी क्षेत्रले पनि विभिन्न कोणबाट व्याख्या र अपेक्षाहरू गरिरहेको छ। र बजेटमा कर, राजस्व, भन्सार लगायतका दरमा कति परिवर्तन हुन्छ भन्ने पनि विभिन्न कोणबाट आशा अपेक्षा गरिएको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। अहिले हामीसँग यतिखेर स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष हामीसँग जनार्दन बराल हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। विशेष गरी आज हामी चाहिँ बजेट आउँदैछ, अलिकति उत्साह आशा पनि जगाएको होला। पक्कै पनि बजेटको बारेमा धेरै टिका टिप्पणी आशा अपेक्षा गर्दै आउनुभएको छ चाहिँ च्याम्बरका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले। योभन्दा अगाडि पनि तपाईँले धेरै पटकको बजेटलाई व्याख्या गर्नुभएको छ, हेर्नुभएको छ, पढ्नुभएको छ, टिका टिप्पणी गर्नुभएको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल चेम्बर अफ कमर्स लगायत विभिन्न सङ्घ संस्थाहरूले बजेट आउँदै गर्दा विभिन्न सुझावहरू पनि दिनुभएको छ। यति बेला ब्याङ्क वित्तीय संस्थाहरूले लगानी नगरेको अवस्था, तरलताको सङ्कट भनिरहेको अवस्था छ, निजी क्षेत्रको लगानी पनि विस्तार नभएको अवस्था छ भने यस्तो अवस्थामा विषम परिस्थिति, अर्थतन्त्र पनि सङ्कटमा छ। मैले केही कुरा व्याख्या पनि गरेँ। यस्तो अवस्थामा आउँदै गरेको बजेट कस्तो हुनु पर्ला, कस्तो आउनुपर्छ भन्ने लाग्छ? सबभन्दा पहिला त तपाईँले संस्थागत कुरा गर्नुभयो। म नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 मा भएको, नेपालको पहिलो बजेट 2008 मा आएको। यसको मतलब सुरुवातदेखि नै आज 72 वटा बजेट प्रस्तुत भइसकेको अवस्थामा नेपाल चेम्बर अफ कमर्सले हरेक बजेटमा आफ्नो सुझावहरू दिँदै आइरहेको छ। सबैभन्दा पुरानो संस्था नेपाल चेम्बर अफ कमर्स र बजेटको सम्बन्ध मैले बताएँ। अहिलेको यो 79-80 को बजेटको परिस्थिति हेर्दाखेरि नि मलाई लाग्छ पहिलोचोटि हामी यस्तो विषम परिस्थितिमा बजेटको अपेक्षा गरिरहेका छौँ। एकातर्फ अर्थतन्त्र सङ्कटग्रस्त देखिन्छ, हामी कहाँ तरलताको चरम अभाव देखिएको छ, ब्याज दर 2 डिजिटमा गइसकेको छ, विदेशी मुद्राको सञ्चितको कमीले तपाईँको बिचमा आएका केही नीतिगत कुराहरूले आयातलाई सङ्कुचन गरिएको छ। हरेक बजेटमा त आर्थिक गतिविधि विस्तार गर्ने कुराहरू, त्यो लक्ष्य लिएर निजी क्षेत्र आशावादी हुन्थ्यो। यसपल्ट त अहिले विद्यमान नीतिहरू, जनसङ्कुचनकारी नीतिहरूले अर्थतन्त्रलाई ढाकिराखेको छ। ती नीतिहरूबाट यो के बजेटले फुकुवा गरिदियो भने यो सबै निजी क्षेत्रका उद्यमी व्यवसायीलाई एउटा उत्साहित गर्ने थियो भन्ने आशामा सबै उद्यमी व्यवसायीहरू बसिरहेका छन् अहिलेको अवस्थामा। आशावादी हुनुहुन्छ? होइन, आशा त राख्नै पर्यो, किनभने आशा राख्ने अर्को पनि कारण छ। केही समय अगाडि नेपाल सरकारको नीति तथा कार्यक्रम आयो। त्यो नीति तथा कार्यक्रम यति सकारात्मक थियो, त्यसले यति आशा सृजना गरेको छ निजी क्षेत्रलाई कि अरू बेलाभन्दा पनि डबल उत्साहित भएर यो बजेट पर्खिरहेका छ। कारण के भने नीति तथा कार्यक्रमहरू एकदम निजी क्षेत्रले चाहेका अनुसारका कुराहरू त्यसमा राखिएको छ। सबै आर्थिक गतिविधि विस्तारकै कुराहरू छ। निजी क्षेत्रलाई जुन अप्ठ्याराहरू जस्तो उत्पादन अभिवृद्धिको लागि
उत्पादनमूलक क्षेत्रको विस्तारको लागि हरेक क्षेत्रको विस्तारको लागि जुन जुन समस्याहरू हामीले सुझावहरू दिएका थियौँ त्यो सबै त्यसमा समाविष्ट भएको नीति तथा कार्यक्रम हो। त्यसपछि त झन् आशा बढ्नु त स्वाभाविक नै हो नि त। विशेष रूपमा आर्थिक पत्रकार समाज सिजनका अध्यक्षज्यू जस्तो यहाँहरूले कलम चलाउँदै आउनुभएको छ, बजेटमा धेरै नाराहरू कार्यक्रम लोकप्रिय नारा कार्यक्रमहरू राखिन्छन्। विगतका बजेटहरूमा पनि हामीले त्यो विषयमा टिका टिप्पणी विश्लेषण गर्दै आएका छौँ। तर ती बजेटमा छुट्याइन्छ, खर्च हुन सक्दैन, लक्षित वर्गसम्म बजेट पुग्न सक्दैन। यो अवस्थालाई अहिले पनि हामी कहाँ कर्मकाण्डी तरिकाले चाहिँ बजेट ल्याउने तरिका छ, तर बजेटको एउटा कार्यान्वयन पक्ष चाहिँ कमजोर छ भनेर पटक पटक यो कुरा व्याख्याहरू टिका टिप्पणी भइरहेको अवस्था छ। सेजनको अध्यक्षको रूपमा यो खालको बजेटको परम्परा र अहिले आउँदै गरेको बजेटको कार्यान्वयन पक्षलाई कसरी हेर्नुहुन्छ? धन्यवाद नवराज सर। यो यहाँले भने जस्तै बजेट खास गरी अहिले त झन् चुनावी वर्ष छ। चुनावी वर्षका बजेटहरू चाहिँ सामान्यतया यहाँले भने जस्तै धेरै नाराहरू हुने, धेरै अलिकति सबै पक्षलाई खुसी पार्न प्रयास गर्ने र त्यसले चाहिँ जुन सरकार चुनावको वर्षको बजेट ल्याइरहेको हुन्छ त्यो सरकारले समाजका सबै अङ्गहरू, कर्मचारी, युवा, वृद्धा, उद्योगी व्यवसायी सबैलाई चाहिँ अलिकति खुसी पार्ने खालको बजेटका पोलिसीहरू ल्याउने प्रचलन विगतदेखि नै देखिन्छ। तर आजको यो दिनमा चाहिँ अर्थतन्त्र त्यति स्वाभाविक तहमा छैन। अर्थतन्त्र अलिकति समस्यामा छ। अघि कमलेश सरले पनि भन्नुभयो, खास गरी आन्तरिक क्षेत्रमा तरलताको अभाव र बाह्य क्षेत्रमा तपाईँको यो विदेशी मुद्राको सञ्चित भुक्तानी सन्तुलन चाहिँ अलिकति असन्तुलित भएको, चालु खाता घाटा चाहिँ जिडिपीको करिब 12% पुगिसकेको अवस्थामा अहिलेको सरकारले यो अर्थतन्त्रको समस्या समाधान गर्दै अलिकति यो चुनावी बजेटलाई कसरी ब्यालेन्स गर्छ त्यो चाहिँ नि हामीले त्यसलाई हामी वाच गरिरहेछौँ। अर्थतन्त्र समस्यामा रहेको बखत हाम्रो अपेक्षा के हुन्छ भने सरकारले धेरै पपुलिस्ट कार्यक्रम नल्याओस्, अलिकति कत्रो साइजको बजेट ल्याउँछ भन्ने ठुलो कुरा होइन। त्यो बजेट कतिको रियलिस्टिक छ, कतिको खर्च गर्न सक्ने किसिमको छ, कतिको चाहिँ नि यथार्थमा आधारित छ र कतिको चाहिँ त्यसले चाहिँ नि इम्प्याक्ट पार्न सक्छ अर्थतन्त्रमा, त्यो चाहिँ सरकारले पक्कै पनि ध्यान दिएको होला। आज हामी यति बेला बहस गर्दैछौँ, सरकारले बजेट करिब टुङ्गाइसकेको प्रस्तुत गर्न मात्रै बाँकी छ। तर विगत 4-5 वर्षको इतिहास हेर्नु हो भनेदेखि सरकारले जत्रो साइजको बजेट ल्याए पनि 11 खर्बदेखि 12 खर्बभन्दा बढी खर्च गर्न सकेको छैन। त्यसो हुँदा हाम्रो खर्चको यथार्थ आकार, हाम्रो क्षमता त्यति हो भनेदेखि असाध्यै उत्साहित भएर धेरै ठुलो आकारको बजेट ल्याउन आवश्यक पनि छैन र बजेट ल्याउँदाखेरि चाहिँ धेरै पपुलिस्ट नभइकन, धेरै सामाजिक सुरक्षामा चाहिँ खर्च नबढाइकन बजेट आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना रहन्छ। अर्थमन्त्रीको बाध्यता पनि छ होला। आज माओवादी राजनीतिक पृष्ठभूमिका अर्थमन्त्री हुनुहुन्छ होइन, उहाँलाई केही बाध्यताहरू पनि छ होला कि यति बेला केही नाराहरू, केही चाहिँ भनौँ जनमुखी कार्यक्रम ल्याउने नाममा विभिन्न खालको एउटा कनिका छरे जस्तो छर्ने बजेट विगतमा पनि हामीले देख्यौँ। यस्तो खालको बजेट चाहिँ जनतालाई एउटा मन जितेर ल्याउने खालको प्रवृत्ति अर्थमन्त्रीहरूमा हुन्छ। यो किन अर्थमन्त्रीको यो बाध्यता हुँदो रहेछ कि उहाँहरूको यो एउटा राजनीतिक दर्शन सिद्धान्त पनि आफ्नो क्षेत्रमा पुगोस् भन्ने हो कि के रहेछ यो? यसमा चाहिँ के हुन्छ भने बजेट सामान्यतया तपाईँको राजनीतिक दलहरूले चुनावमा बजेट भने त मेजर 3टा कुरा, एउटा सरकारको आगामी वर्षको कार्यक्रम हो, अर्को चाहिँ सरकारको ब्यालेन्स सिट हो, अनुमानित ब्यालेन्स सिट हो, अर्को चाहिँ सरकारको राजनीतिक प्रतिबद्धता पुरा गर्ने एउटा चाहिँ टुल्स हो। त्यो हिसाबले सरकारमा बसेका राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि जनतासँग एउटा प्रतिबद्धता चाहिँ गरेका हुन्छन्। म यसो गर्छु, म त्यसो गर्छु, म चाहिँ सामाजिक सुरक्षामा यसो गर्छु, रोजगारीमा यसो गर्छु, विकासमा यसो गर्छु भने हुन्छन्। ती प्रतिबद्धता पुरा गर्ने चाहिँ माध्यम नै बजेट भएको कारणले गर्दा त्यहाँ जे कुरा बोलिएको छ बजेटमा त्यो ल्याउन खोज्नु एकदम स्वाभाविक कुरा हो, त्यो ल्याउनु पनि पर्छ। तर चाहिँ जुनसुकै सरकार भए पनि सरकारले ल्याउने बजेटहरू जनमुखी हुनु नराम्रो होइन। तर जनमुखी हुने भनेको यथार्थपरक रूपमा अर्थतन्त्रको चाहिँ समस्या, अर्थतन्त्रको हाम्रो साइज, हाम्रो घाँटी कत्रो छ त्यसको हाड निल्ने हिसाबले चाहिँ जनमुखी हुने कि अलि धेरै महत्त्वाकांक्षा हुने, अलि धेरै चाहिँ
पुरा गर्न नसकिने खालको प्रतिबद्धता व्यक्त गर्ने र अलि ठुलो बजेट ल्याएर चाहिँ हामीले यति ठुलो बजेट ल्यायौँ भन्ने एउटा चाहिँ नै कुरा मात्रै गर्ने भन्ने कुरामा चाहिँ नै ध्यान दिनुपर्ने हुन्छ र यो साल चाहिँ त्यसरी धेरै अनरियलिस्टिक हुने सुविधा चाहिँ अर्थमन्त्रीलाई छैन। जस्तो करको दायरा खासै बढ्न सकेको देखिँदैन। यति बेला झन्डै 17 खर्ब बराबरको बजेट ल्याउने तयारी सरकारले गरेको छ भन्ने बुझिएको छ। राष्ट्रिय योजना आयोगको सिलिङ पनि त्यस्तै खालको छ, 17 खर्ब 45 अर्बको भन्ने छ। हामी कहाँ करको दायरा बढ्न नसकेको अवस्थामा स्रोत साधन राजस्वले चाहिँ धान्न सक्छ कि सक्दैन? होइन, यस्तो छ हेर्नुहोस्, कुनै पनि बजेटमा जुन स्रोतहरू क्यालकुलेसन गरिएको हुन्छ त्यो 4 प्रकारले गरिएको हुन्छ। सबभन्दा पहिला त आन्तरिक स्रोत भनेको राजस्वै हो। हाम्रो जस्तो आयातमुखी अर्थतन्त्रमा त मेजर स्रोत नै त्यो भनेको झन्डै 60%देखि केही तलमाथि गरेर जहिले पनि राजस्वको एलोकेसन भएको देखिन्छ। जस्तो यहाँले अहिले 1730 को मोटामोटी जुन एउटा अनुमानित भनौँ न, अब त नभए त बजेट त लिक हुने त कुरै आउँदैन नि, अनुमानित जुन एउटा दिनुभयो त्यो हिसाबले हेर्दाखेरि 1100 बिलियनको हाराहारीमा त राजस्वको स्रोत देखिन सम्भावना लाग्यो मलाई। हो, त्यो धान्न सक्छ सक्दैन हाम्रो अर्थतन्त्रले? म त्यसको लागि तपाईँको धान्न सक्ने अवस्था भनेको बजेटमा आउने नीतिहरू त्यसबाट स्पष्ट हुन्छ। बजेटमा आउने फिस्कल पोलिसीलाई सपोर्ट गर्ने मोनिट्री पोलिसी हुन्छ। अहिले हाम्रो देशमा यो आर्थिक वर्षमा पहिलोचोटि मैले अनुभव गरेको कुरा बताउँदैछु कि फिस्कल पोलिसी र मोनिट्री पोलिसीमा कोरिलेसन देखिन सुरुदेखि नै, जसले गर्दाखेरि आज मोनिट्री पोलिसीको टुल्सहरू युज गरेर आयातलाई नियन्त्रण गरिएको छ। आज तपाईँको आयातलाई पनि कुन प्रकारले नियन्त्रण गरिएको छ भने केही तपाईँले एलसी खोल्नमै 100% मार्जिन राख्नुभएको छ, 50% मार्जिन राख्नुभएको छ। तपाईँले फेरि वाणिज्य मन्त्रालयले 10वटा आइटमको एउटा सर्कुलर गरेर कि यो आषाढ मसान्तसम्म प्रतिबन्ध लगाइएको छ। यस्तो विद्यमान अवस्थामा यो राजस्वको स्रोत कति पुग्छ कति पुग्दैन भन्ने कुरा त एउटा आगामी दिनको कार्यक्रम आएपछि हामीले भन्ने हो। अर्को कुरा म भन्छु, अहिले यसैमा एउटा कुरा जोड्छु, आयातको किन यो सब गरिएको हो, एउटा जुन आइरहेछ कि आयातको भोल्युम धेरै बढ्यो भनेर। आयात किन बढ्यो पहिला र केमा बढ्यो, आयातको कमसेकम विश्लेषण त गरौँ। आयात भनेको मानिसको जीवनयापनसँग सम्बन्धित छ, मानिसको जीवनस्तरसँग सम्बन्धित छ। यसपल्ट के भयो, यो जुन 2 वर्षदेखि कोभिड प्रभावित अर्थतन्त्रबाट जब हामी अलिकति हलुङ्गो भयौँ, हाम्रो सबैको आर्थिक निजी क्षेत्रको अवस्था एकदमै दयनीय अवस्थाबाट हामी आएका हौँ। बिस्तारै बिस्तारै हामी पुनरुत्थानको क्रममा थियौँ, जसमा सरकारले पनि केही सुविधाहरू रिफाइनेन्सिङबाट दिएको पनि हो। तर अकस्मात हामी कहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्कले विदेशी मुद्राको सञ्चिति घट्यो र एकैचोटि तपाईँको आयात नियन्त्रणकारी नीतिहरू ल्याइए। किन हामी कहाँ विदेशी मुद्राको सञ्चिति घट्न गयो? कोभिड प्रभावित अर्थतन्त्रको इमिडिएटली हाम्रो करेन्सीको डिभ्यालुएसन भयो। संसारभरिको अर्थतन्त्र खुम्चिएको अवस्था छ नि त। कोभिडले गर्दाखेरि 20% वर्ल्डको इकोनोमी जस्तो हामी आयात चाहिँ वात्त बढेको देखियो, जसले व्यापार यहाँ भन्न चाहन्छु कि हामी कहाँ ट्रेडिङ चाहिँ बढ्यो, उद्योग धन्दा आन्तरिक उत्पादनहरू आन्तरिक उद्योगहरू दुब्लाएको अवस्था छ। आयात किन बढ्यो? आयात बढेको होइन, आयातको भोल्युमबाट आएको रेमिटेन्स पनि बाहिरियो। म तपाईँलाई भन्दैछु नि, आयातको भोल्युम किन बढ्यो त्यही कुरा म तपाईँलाई यसले भन्न जाँदैछु। सबभन्दा पहिला त अन्तर्राष्ट्रिय उत्पादनमा यो इकोनोमीमा रिसेसन आउँदाखेरि प्राइस धेरै माथि गयो, सबै आइटमहरूको 20 देखि 25% प्राइस बढेर गयो, जसले गर्दाखेरि हाम्रो आयातमा असर आयो। अर्को यो कोभिड पछि जुन लजिस्टिक कोस्ट पनि 300-400% बढेको छ। जुन सी फ्रेटहरू हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्रीमा पुरानो तथ्याङ्क हेर्दाखेरि टोटल आयातको 20% हाम्रो लजिस्टिक कोस्ट छ। यसरी लजिस्टिक कोस्ट 81 बढ्दाखेरि त आयात बढ्ने भयो। मैले दुईवटा कुरा छ, क्वान्टिटी आउने सामानमा त्यति वृद्धि भएन जति तपाईँको एमाउन्टमा वृद्धि भयो। तेस्रो हाम्रो विदेशी मुद्रासँग हाम्रो करेन्सीको डिभ्यालुएसन पनि त भयो। त्यति बेला 14-15मा पाइरहेको डलर अहिले 124मा भयो। त्यसले गर्दा पनि भयो। कोभिडले गर्दाखेरि भारतमा नन टेरिफ बेरियर्सहरू पनि धेरै भए, अनावश्यक खर्चहरू, यी सबले गर्दाखेरि यो आयातको भोल्युम। बाजुजीलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यहाँ निजी क्षेत्रको नेता पनि भएको कारणले गर्दा हामीले सामान्य भाषाबाट अहिले हामीले प्रयोग गरेका दाल चामल तेल तरकारी जन्य वस्तुको आयात वात्त बढेको छ, जसले गर्दा हाम्रो विदेशी मुद्राको सञ्चिति घट्यो। हाम्रो आज हरेक अर्थमन्त्रीले कृषिलाई प्राथमिकता भनेको अवस्था छ, कृषिले प्राथमिकता पाउनै सकेन। आन्तरिक उद्योग प्रवर्धन गर्ने भनिएको छ, पर्यटन उद्योग होला, साना मझौला घरेलु होला होइन, तिनीहरूले चाहिँ प्रवर्धन हुन सकिरहेको अवस्था छैन भनेदेखि चेम्बर अफ कमर्स जस्तो संस्थाले
साना मझौला उद्योग, कृषि, पर्यटनलाई प्रवर्धन गर्न कस्तो खालको सुझाव दिनुभएको छ, अपेक्षा राख्नु भएको छ? सबभन्दा पहिला त हेर्नुहोस्, हामीले आयातको विश्लेषण गर्दाखेरि तपाईँको 3टा कुराहरूको जवाफ आउँछ। जुन अहिले यो 10 महिनाको डाटा हेर्दाखेरि 1605 बिलियनको हामी कहाँ तपाईँको आयात भएको छ, जबकि निर्यात 173 बिलियनको छ। 1432 बिलियनको व्यापार घाटा हामी कहाँ भयो भनेको एभरेजमा हेर्दाखेरि 143 बिलियनको। आज त्यसमा 15% त खाद्यान्न छ, तपाईँको 15% खाद्यान्न छ, 15% जति पेट्रोलियम प्रोडक्ट छ भन्दाखेरि हाम्रो आयात स्वाट्टै बढ्यो भन्दाखेरि के को आयात बढ्यो? हाम्रो आयात बढेको खाद्यान्नको। हामीले खाद्यान्न हाम्रो उत्पादन गर्न सकेनौँ, हाम्रो कृषि नीतिले प्रतिफल दिन सकेन। आज पनि किसानहरू तपाईँको मल खादको लागि कसरी तर्सिरहेका छन्, न उन्नत बिउ बिजनको अवस्था छ, न तपाईँसँग सिँचाइको राम्रो सुविधा छ। किसानहरूलाई प्रोत्साहित गर्ने केही नीति छैन। हेर्नुहोस्, हाम्रो आन्तरिक कारणले यो आयात बढेको, मैले भने नि आयात स्वाट्टै बढ्यो भन्ने होइन, आयातको विश्लेषण गरौँ। दोस्रो कुरा बढेको पेट्रोलियम प्रोडक्टमा। आज पेट्रोलको प्राइस कति बढेर गयो, झन्डै 10 महिनाभित्रै तपाईँ हेर्नुहोस् 60-70% भन्दा बढी पेट्रोलियम महँगी पनि बढ्यो। अहिले यो रुस युक्रेन वारको इन्टरनेसनल चेन इम्प्याक्ट पनि हामी कहाँ आएको छ। अहिलेको जुन अवस्था सृजना भएको छ सङ्कटकालीन, अघि हामीले गरौँ, यो यसको चेन इफेक्ट पनि हो दुईटा। एउटा त कोभिडले बिग्रिएको अर्थतन्त्र विश्वव्यापी नै प्रभाव, अर्को यो वारको प्रभाव। आजको दिन भोलि झन् चुनौतीपूर्ण छ। हेर्नुहोस्, आयातमा पनि चुनौतीपूर्ण छ, निर्यातमा पनि चुनौतीपूर्ण छ। आयातमा अब 3 दिन अगाडि 4 दिन अगाडि भारत सरकारले यो इन्टरनेसनल यो फुड सेक्युरिटीमा नै प्रब्लम आउने भएकोले 3टा कुरामा प्रतिबन्ध लगाइसकेको छ। नम्बर 1 तपाईँको सबभन्दा पहिला गहुँ, त्यसपछि चिनी, त्यसपछि चामल। तपाईँको आज हामी कहाँ भोलि फुड सर्टेजलाई कसरी एडजस्ट गर्ने त भोलि हामी कहाँ पहिलादेखि नै चेम्बर अफ कमर्सले सरकारलाई 3 वर्ष अगाडिदेखि सुझाव दिएको थियो कि हामी खाद्यान्नको एउटा बफर स्टक बनाऊँ। संसारमा सबै ठाउँमा छ बफर स्टक भनेको। 3 वर्षको खाद्यान्नको तपाईँको स्टोरेज राख्नुपर्छ क्या। कुनै वर्ष बढी उत्पादन भयो भने किन्ने, यसले बजारलाई प्राइस पनि कन्ट्रोल गर्छ। कम उत्पादन भयो भने तपाईँको बजारमा सर्कुलेट गर्ने, जसले गर्दा बजारमा प्राइस पनि त्यो हुन सकेन हाम्रो आन्तरिक नै। दोस्रो कुरा, पेट्रोलियम प्रोडक्टको सब्स्टिट्युट त हामी कहाँ इलेक्ट्रिकल पावर हो। त्यो इलेक्ट्रिकल पावर त खोइ हामीले अहिले उपलब्ध गराउन सकेका छैनौँ। भर्खरसम्म त केही समय अगाडि त उद्योगहरूले लोड सेडिङ भोग्नु परेको थियो। आज त्यो पावरको मात्रै उत्पादन भइदिएको भए एकातर्फ हाम्रो पेट्रोलियम प्रोडक्टको सब्स्टिट्युट सर्टेन पर्सेन्टेज भए पनि हुन्थ्यो हामीसँग, अर्को हाम्रो एक्सपोर्ट गर्ने पोटेन्सियलिटी बढ्थ्यो। पावर निर्यात आज भारतमा त्यस्तो थ्रस्ट छ। यसको लागि जसरी यहाँले भन्नुभयो भने आयात भत्ता बढ्यो, निर्यात बढाउनु लागि हाम्रो निजी क्षेत्र किन तयार हुन सकेन, म यो विषयमा आउँछु। हाम्रो मिडिया जगतले हामीले खबरदारी गर्न सक्यो कि सकेनौँ कि सरकारले बजेटको कार्यान्वयन गर्न सकिरहेको छैन। आज हामी के देखेर आयातमा निर्भर अर्थतन्त्र छ, रेमिटेन्समा निर्भर अर्थतन्त्र छ भनेपछि राजस्व भन्सारबाट धानिरहेको अवस्था छ भने, अनि सरकारले ल्याएका कार्यक्रमहरू लक्षित वर्गमा पुग्न सकिरहेको छैन। विकास निर्माण पूर्वाधार राष्ट्रिय गौरवको आयोजनाहरूको काम हुन सकिरहेका छैन। ठेक्कापट्टाहरूमा त्यहीदेखि अनियमितताहरू देखिन्छ भने किन काम भइरहेको छैन त? मिडियाले किन खबरदारी गर्न सकेन? मिडियाले कहाँनिर कमजोरी छ त्यो कुरा किन बाहिर ल्याउन सकेन त? एउटा कुरा नवराज सर, तपाईँ हामी मिडियामा छौँ र यो अर्थतन्त्रको अवस्थाको विषयमा खबरदारी गर्न सकेनौँ कि? खबरदारी गर्ने विषयमा मिडियाले चाहिँ धेरै लामो समयदेखि असाध्यै कन्स्ट्रक्टिभ रोल प्ले गरेको चाहिँ म ठान्दछु। नेपालको अर्थतन्त्रमा यस्तो समस्या आउँदैछ भनेको अहिले चाहिँ जुन हाम्रो विदेशी मुद्राको सञ्चित घट्दैछ, हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ कमजोर हुँदैछ, आयातको वृद्धि चाहिँ एकदमै अलार्मिङ छ। हाम्रो चाहिँ पहिलो महिना यो आर्थिक वर्षको सुरुको महिना 78% को आयातको ग्रोथ थियो। त्यो भने चाहिँ अलार्मिङ हो है। यो चाहिँ यसमा सचेत हुनुपर्छ है भनेर मिडियाले खबरदारी गरेको हो। तर अघि कमलेश सरले भने जस्तै सुरुको दिनहरूमा के भनियो भने यो त कोभिडको कारणले 2 वर्ष अर्थतन्त्र चाहिँ चलायमान भएको थिएन, स्ट्याग्नेन्ट जस्तो थियो, स्थिर जस्तो थियो। त्यसकारण यो स्वाभाविक हो, यो चाहिँ अब अर्थतन्त्र चाहिँ रिभाइभलको चाहिँ फेजमा छ भनियो। साउनमा भनियो, भदौमा भनियो, असोजमा भनियो, कार्तिकमा भन्दै जाँदाखेरि यो त पर्सिस्टेन्ट भएर रह्यो नि। समस्या त यो वास्तवमा
कोभिडको कारणले मात्रै चाहिँ नि त्यो आएको अर्थतन्त्र चलायमान भएको कारणले मात्रै यति धेरै समस्या आएको होइन रहेछ। यो त अलि लामो समय जब चाहिँ त्यो समस्या चाहिँ नि 1-2 महिनामा रहन्छ त्यसपछि नर्मलाइज हुन्छ, त्यो समस्या चाहिँ तपाईँको समाधान हुन्छ भन्नेमा जानु पऱ्यो हामी। जब समस्या चाहिँ 8-10 महिना 1 वर्षसम्म पर्सिस्टेन्ट भएर रहन्छ तब केही न केही अरू स्ट्रक्चरमा समस्या छ भन्नेतिर चाहिँ नि सोच्नुपर्ने। वास्तवमा यो मिडियाले चाहिँ नि भनेर सचेत गराउँदै पनि नभएको कुरा हो। अब अर्को कुरा चाहिँ के हो भने कमलेश सरले भने जस्तै हाम्रो आयातको चाहिँ जति अहिले चाहिँ यो लेटेस्ट डेटा अनुसार 38% को चाहिँ ग्रोथ छ, त्यसमध्ये 20% को ग्रोथ चाहिँ नि मूल्य अन्तर्राष्ट्रिय क्षेत्रमा मूल्य वृद्धिका कारणले भएको हो भन्ने हामीले पर्टिकुलर नेपालको चाहिँ अध्ययन गरेर हाम्रो एकजना इकोनोमिस्ट डेटा निकाल्नु भएको छ। भनेपछि 20% चाहिँ अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको कारणले भएको छ, बाँकी 18% चाहिँ नि त्यसको चाहिँ साँच्चै आयातै बढेको भन्ने छ। जस्तो हामीले एउटा छलफल गर्दा हाम्रो निजी क्षेत्र नि हामीसँगै हुनुहुन्छ अहिले। निजी क्षेत्र प्रतिस्पर्धी हुन सकेन, निजी क्षेत्र सेवामुखी भयो, सहुलियतमुखी भयो, प्याकेज मात्रै माग्छ खालि निजी क्षेत्रले भन्ने अर्थ मन्त्रालयको बुझाइ छ, अर्थमन्त्रीको बुझाइ छ अथवा राष्ट्र ब्याङ्कको बुझाइ छ कि हाम्रो निजी क्षेत्रले यो हरेक वर्षको बजेटमा विभिन्न खालको विवादमा नि पर्छ। बजेटमा छुट यो खालको प्याकेज सहुलियत मागिरहेको हुन्छ। यो कुरालाई पनि हामीले बेला बखत टिका टिप्पणी पनि गरेका छौँ। एकजना अर्थ सचिवले बजेट लेख्दै छोडेर हिँड्नुभयो। यस्तो प्रवृत्ति किन हुँदो रहेछ? यो चाहिँ निजी क्षेत्र, मैले अब निजी क्षेत्र भनेर सोलो सबै व्यक्तिहरूमा भन्न चाहन्न, तर नेपालको निजी क्षेत्रको ओभरअल चरित्र हेऱ्यो भने अलि धेरै संरक्षण माग्ने, अलि धेरै छुटहरू माग्ने, निर्यातमा पनि अलिकति ड्युटी डिफरेन्सलाई त्यो संरक्षणको आधारमा मात्रै निर्यात गर्न सक्ने। जसरी चाहिँ हामीले चाहिँ निर्यातमा अनुदान दिएका छौँ, सरकारले निर्यात अनुदान दिन्छन् नि, हामीले चाहिँ इम्पोर्ट सब्स्टिट्युसन भन्यो भने पनि अलिकति ड्युटी बाहिरबाट आउने सामानमा ड्युटी बढाएपछि त्यो ड्युटीको 15-20% कति हो त्यही ड्युटी बराबरको नाफा गरेर चाहिँ त्यो सस्टेन हुने। र हाम्रो निजी क्षेत्रले उत्पादनका क्षेत्रमा र हाम्रो निर्यातका क्षेत्रमा साँच्चै कम्पिटेन्स, साँच्चै चाहिँ प्रतिस्पर्धी क्षमता बढाउन सकेको चाहिँ अलि देखिँदैन। त्यसो हुँदाखेरि यहाँले जसरी भन्नुभयो नेपालको निजी क्षेत्रले चाहिँ अलि बढी सुविधा माग्ने, अलिकति चाहिँ सहुलियत माग्ने र चाहिँ नि उत्पादकत्व वृद्धिमा चाहिँ नि काम नगरेको हो कि भन्ने कुरामा म सहमत छु। एउटा इक्जाम्पल दिन चाहन्छु। सन् 2006मा चाहिँ नि तपाईँको यो गार्मेन्टको कोटा चाहिँ खारेज हुँदै थियो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पनि। त्योभन्दा अगाडिको अवस्थामा बङ्गलादेशको गार्मेन्ट इन्डस्ट्री र हाम्रो गार्मेन्ट इन्डस्ट्री चाहिँ एउटै साइजको, बजार एउटै हो, क्षमता हामीले पाएको कोटा बराबरी हो। त्यसो हुँदा हाम्रो बङ्गलादेश र नेपालले बराबरी गार्मेन्ट इन्टरनेसनल मार्केटमा चाहिँ नि निर्यात गर्थे। तर सन् 2000 को सुरुदेखि नै बङ्गलादेशी गार्मेन्ट इन्डस्ट्रियलिस्टहरू चाहिँ के गर्यो भने यो कोटा चाहिँ नि हटाउनु पर्यो अलि चाँडै, हाम्रो क्षमता हामी अझ ग्रो गर्न चाहन्छौँ, अलि धेरै चाहिँ निर्यात गर्न चाहन्छौँ, यो कोटाले गर्दा हाम्रो चाहिँ नि निर्यात क्षमता कमजोर भइरहेछ भने उनीहरूले आफूलाई त 2006मा चाहिँ यो कोटा हट्दैछ भनेपछि चाहिँ उनीहरूले त्यसलाई प्रिपेयर गर्दै लगे। तर नेपालका इन्डस्ट्रीहरूले के गरे भन्दा उनीहरूले चाहिँ नि होइन यो कोटाको एक्सटेन्ड गर्नु पर्यो, हामी चाहिँ हाम्रो क्षमता कमजोर छ, एक्सटेन्ड गर्नु पर्यो, एप्रोच फरक हो। उनीहरू चाहिँ आफूलाई प्रतिस्पर्धी बनाउँदै लगे, हाम्राहरू चाहिँ त्यही संरक्षणमा मात्रै चाहिँ काम गर्ने भएर हाम्रो गार्मेन्ट इन्डस्ट्री आएर ध्वस्त भयो। बङ्गलादेशको गार्मेन्ट इन्डस्ट्री आज चाहिँ $50 बिलियन चाहिँ एक्सपोर्ट गर्न सक्ने क्षमतामा पुग्यो। एप्रोच चाहिँ हाम्रो निजी क्षेत्रको एप्रोच पनि यो टेन्डेन्सीमा चाहिँ धेरै परिवर्तन भएको जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि निजी क्षेत्र कमजोर छ भन्ने जस्तै मैले उहाँको विषयमा एउटा कुरा भन्छु। जस्तो जनार्दन बराल आर्थिक बजार समाजको अध्यक्षले भन्नुभयो नि कि हाम्रो निजी क्षेत्र सेवामुखी छ, संरक्षण खोज्छ, प्याकेज खोज्छ, सुविधा खोज्छ। यहाँहरू भने उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाहरू, नेपाल घरेलु सानो उद्योग महासङ्घ हरेक खालको निजी क्षेत्र चाहिँ खुसुक्क गरेर तपाईँहरू अर्थमन्त्रीलाई भेट्नुहुन्छ, गभर्नरलाई भेट्नुहुन्छ, ठुला व्यापारीका, ठुला उद्योगीहरूका चाहिँ फाइदामा हिँड्नुहुन्छ, साना मझौला व्यवसायहरू, साना किसान वर्गहरू, आम मजदुर वर्गका लागि चाहिँ तपाईँहरूले कहिले सुझाव दिएको छैन भन्ने गुनासो पटक पटक उठ्ने गर्छ। यो समग्र मैले तपाईँ निजी क्षेत्रको नेताको रूपमा भनेको, च्याम्बर अफ कमर्स नेताको रूपमा मात्रै नभएर निजी क्षेत्रको यो समस्या यो प्रवृत्ति यो भन्ने चाहिँ आम बुझाइ छ। मलाई अलिकति तपाईँहरूसँग यो मिडियाको म दुवैजनालाई एकै ठाउँमा राखेर यो कुरासँग म त्यति सहमत छैन कि तपाईँहरूले पनि निजी क्षेत्रको अहिलेको अवस्थालाई नबुझ्नु भएको जस्तो कता कता लाग्यो। नेपालमा निजी क्षेत्रको लगानी भनेको 72% भन्दा बढी छ। विश्वका अन्य देशहरूमा हेर्नुहोस् यति प्रतिशत निजी क्षेत्रको मात्रै लगानी छैन। सबभन्दा पहिला निजी क्षेत्रलाई परेको समस्या भनेको निजी क्षेत्रको लगानीको
नीतिगत संरक्षणको कुरा गर्दैछु म। नीतिगत संरक्षणको दायित्व सरकारले कहिले पनि लिएन, त्यसको लागि हामीले भेट्नुपर्छ। उदाहरणको लागि स्वदेशी उद्योगहरू खोइ त आज हाम्रो उद्योग धन्दाहरू खोइ त प्रतिप्रश्न गरे यहाँ। म तपाईँलाई आउँछु, नीतिगत संरक्षण त कमसेकम निजी क्षेत्रले आज उद्योगको जीडीपी त घटेको मान्नुहुन्छ तपाईँ? होइन, म तपाईँलाई व्यापार ट्रेडमा चाहिँ आज मुलुकको अर्थतन्त्र आधारित छ। निजी क्षेत्रको नीतिगत संरक्षणको दायित्व सरकारले कहिले पनि लिएको पाइँदैन। अहिले एउटा म सानो लाइनमा भन्छु, आज सेयर मार्केटमा सानो नीतिले गर्दाखेरि यत्रो ठुलो 1/3 जस्तो पुँजी गयो। खोइ त निजी क्षेत्रको पैसा सरकारले आफ्नो पैसा जुन नीतिगत संरक्षणको दायित्व लिएको छैन। एउटा कुरा म यहाँ भनौँ, इन्भेस्टमेन्ट भनेको लगानी भनेको पानी जस्तै सेयरमा लगानी गरे भन्ने पनि कुरा उठेको भएर मैले यो प्रसङ्ग उठाइहालेको। पानी जसरी वाटर म्याक्सिट साउन्ड लेभल जस्तै निजी क्षेत्रको लगानी पनि त्यही हिसाबले जाने हो। जतातिर ओह्रालो हुन्छ नि तपाईँले या सरकारले लगानी यो क्षेत्रमा गर्नुहोस् भन्दा पनि हुँदैन, नगर्नुहोस् भन्दा पनि हुँदैन। त्यो ओह्रालो हेर्ने बित्तिकै निजी क्षेत्रको लगानी एउटा उदाहरण गार्मेन्ट उद्योग आज हाम्रो रहेन, हाम्रो आन्तरिक उद्योगहरू रहेन। हामी आज सामान्य वस्तु पनि विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। हो, यसको यही त म तपाईँलाई बताउँदैछु। हामी भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक्ड कन्ट्रीको नाताले हाम्रो प्रतिस्पर्धी क्षमता पुग्दैन। हाम्रो झन्डै हामीले नै एनालाइसिस गर्दाखेरि 18 देखि 20% यदि कम्पिटेटिभ यो सुविधा नपाइकन हामी यो प्रतिस्पर्धा गर्न सक्दैनौँ। अहिले भर्खर बजेटमा हामीले 2टा कुराको सुझाव दियौँ। अब यो 18% भनेर कराएर त भएन नि त, किनभने अहिले यो कोभिड पछिको एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नलाई यो आयातबाट हामी आयात मात्रै गर्नु पनि सोल्युसन होइन। आज आवश्यकता पर्ने बित्तिकै त सबै राष्ट्रहरूले आयात बन्द गरिदिन्छ। जस्तो अहिले मैले भारतले खाद्यान्न निर्यातको बन्द गरिदियो, अब हामीले कहाँबाट ल्याउने त्यो खाद्यान्नहरू? त्यसकारण हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुको विकल्प छैन। यसको लागि जुन 18 देखि 20% छ, हाम्रो सुझाव के त? हामीले चेम्बर अफ कमर्सले दिएको सुझाव थियो 2टा कुराले हामी अर्थतन्त्रको निर्माण गर्ने भन्ने गर्दा जस्तो एउटा कुरा सुन्न चाहे मैले, हाम्रा तराई मधेसका खेतीयोग्य जमिन प्लटिङ भइरहेछ, घर घडेरीमा बिक्री भइरहेको छ, त्यहाँ चाहिँ बिचौलियाहरू पुगिसकेका छन्। आज हामी तरकारी जन्ने वस्तु उतै पारीबाट हामी आयात गरिरहेका छौँ। आज पनि हामी हेरिरहेका छौँ कि हाम्रो खेतीयोग्य जमिन हाम्रो सकिँदैछ, रित्तिँदैछ। हामी तरकारी जन्ने वस्तु पनि बाहिरबाट भारतबाट ल्याइरहेका छौँ। हाम्रा किसानहरूले दुध फ्याँक्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ, अन्डा फ्याँक्नु परेको छ। यो अवस्था किन आउँछ? च्याम्बर जस्तो अग्रणी संस्थाले कृषिलाई, पर्यटनलाई, आन्तरिक उद्योग प्रवर्धनलाई खोइ त काम गरेको होइन। यस्तो छ नि, तपाईँको काम चेम्बर अफ कमर्सको दायित्व भनेको सरकारलाई सुझाव दिने हो। अघि यहाँले नै भन्नुभयो कि निजी क्षेत्रको कुरा कमसेकम सरकारले मान्नु त पर्यो। जस्तो मैले 18% तपाईँ कम्पिटेटिभ, अघि उहाँ हाम्रो जनार्दनजीले भन्नुभयो जहिले पनि सुविधा माग्ने कारण एउटै हो, यो 18 देखि 20% को त्यो कम्पिटेटिभ फेसिलिटी अहिले जस्तो अहिले मैले भन्दै थिएँ नि तपाईँलाई सुझाव दिएको, पावर तपाईँ सस्तो रेटमा दिनुहोस् न। जस्तो भुटानमा दिइरहेछ, भुटानमा इन्डस्ट्रियल सेक्टरको लागि, प्रोडक्टिभ सेक्टरको लागि पावरको रेट 2 रुपियाँ 40 पैसा छ तपाईँको। हामी कहाँ खोइ त त्यो सुविधा। अर्को ट्याक्सेसन, आज इन्डस्ट्रियल सेक्टरको लागि पनि ट्याक्सेसन त्यति हाई छ, त्यसबाट तपाईँ सब्सिडाइज गर्नुहोस् न। अनि तपाईँको अरू प्रोटेक्सन चाहिँदैन फेरि इन्डस्ट्रियल सेक्टरलाई प्रोटेक्ट। आज 62-63मा यो प्रोडक्टिभ सेक्टरको जीडीपीमा कन्ट्रिब्युसन 13% 14% थियो, आज आएर 5.40 किन भयो? सरकारको नीतिहरू नै यस प्रकारको आयो। हामीलाई उहाँहरूलाई राजस्व चाहिने हो, राजस्व आउने भनेको आयातबाट हो। आयात यतातिर हाम्रो प्रशस्त पैसा रेमिटेन्सबाट आइरहेको अवस्था थियो। ल, रेमिटेन्सबाट यसरी आएको पैसा आयातमा खर्च गर्दै एक डलरको तपाईँले एभरेजमा हेर्नु भने 35 रुपियाँ सरकारले राजस्व लिइरहेको हुन्छ। भन्सार, तपाईँको आयकर, भ्याट, अन्तशुल्कबाट 35% मार्कअप गरेर त्यो पैसाले आज राज्यको खर्च चलिरहेको हुन्छ। त्यसरी र निजी क्षेत्र त मैले भने नि वाटर म्याक्सिट साउन्ड लेभल, जता लगानी सहुलियतपूर्ण सजिलो गरेर गयो, जता भाइबलदेखि उतैतिर गएको हो। त्यसैले अब आउने जुन यो कोभिड पछिको एउटा नयाँ सोच के आयो भने होइन, हामीले कसैमाथि डिपेन्डेन्ट हुनु हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि जुन अघि यहाँले भन्नुभयो कृषिको व्यवस्था, कृषि नीति राम्रो ल्याउन। आज मल, बिउ, उन्नत बिउ, खादको त समस्या नहोस् न, इरिगेसनको समस्या नहोस्, किसानलाई तपाईँ बिजुली पनि सस्तोमा उपलब्ध गराउनुहोस् न। फेसिलिटिज हाम्रो अहिलेको जो प्रोडक्टिभिटी छ नि 3 टाइम्स बढी हुनसक्छ। हामी कहाँ त्यत्रो फर्टाइल ल्यान्ड छ, त्यति नदीहरूबाट प्रशस्त वाटर छ, किन बढ्न सक्दैन? एउटा कुरा, यहाँ ब्याङ्किङ क्षेत्रको पनि विज्ञ भएको नाताले एक दुईवटा प्रश्न उठाउन चाहन्छु म यहाँ आर्थिक बजार समाजको अध्यक्ष मार्फत कि आज निजी क्षेत्रले लगानी गरेको देखिएन, उद्योग धन्दामा लगानी विस्तार गरेको छैन, लगानी खुम्सिएको छ। उहाँहरू भन्दै हुन्छ ब्याङ्कले लगानी गरेन।
त्यसो हो भने आज जसरी इन्फर्मल सेक्टरमा चाहिँ लगानी बढेको देख्छौँ हामी, जुन अनौपचारिक अर्थतन्त्र हामी भनिरहेछौँ नि, त्यो त हुन्डी होला, जुन बिचौलियाबाट आएको पैसा होला, सम्पत्तिको स्रोत नखोलेका रकमहरू चाहिँ हामी त्यो चाहिँ एकदम सक्रिय रूपमा आइरहेको छ भन्दै गर्दा त्यसतर्फ हामीले खबरदारी गर्न सकेनौँ कि? जस्तो के इक्जाम्पल? जस्तो आज अनौपचारिक अर्थतन्त्र होइन, बिचौलियाहरूको हातमा अर्थतन्त्र गइरहेको छ भन्ने कुरा छ। जस्तो हामी सीमावर्ती नाकाहरूमा उहाँहरूले नै भनिरहनु भएको छ, त्यहाँ चाहिँ कर छलीहरू भइरहेको छ होइन, मालसामानहरू भित्रिरहेको छ, भन्सार जाँच भइरहेको छैन, जसले गर्दा प्रतिस्पर्धा चाहिँ गर्न सकिरहेको छैन, स्वदेशी वस्तुहरू कमजोर हुँदै गइरहेको छ। बाहिरबाट सामान या भनौँ चाहे उत्तरबाट होस् अथवा तिब्बतबाट होस्, चाहे दक्षिणतर्फ भारतका सीमावर्ती नाकाहरूबाट होस्, सामान घरबाटै आइरहेका छन्, जहाँ हाम्रा चाहिँ भनौँ भन्सार कर्मचारीले त्यसलाई देखेका छैनन् या देखेर थाहा नपाए जस्तो गरेका छन्, अथवा सुरक्षा निकायले ध्यान दिएको छैन भन्दै गर्दा हामीले त्यसतर्फ पनि खबरदारी गर्न सकेनौँ कि? यसमा हजुरले भनेको निश्चित रूपमा नेपालको चाहिँ इन्फर्मल अर्थतन्त्रको साइज असाध्यै ठुलो छ। नेपाल राष्ट्र बैङ्कले चाहिँ गरेको 2 वर्ष जति अगाडि गरेको एउटा अध्ययनले के देखायो भने इन्डियाबाट नेपाल हुने चाहिँ फर्मल जति आयात हुन्छ त्यसको तुलनामा करिब 35-40% चाहिँ इन्फर्मल भइरहेछ। उसले सिम्पल हेरेको इन्डियाबाट चाहिँ एक्सपोर्ट डेटा र नेपालमा चाहिँ इम्पोर्ट डेटाको कम्पेरिजन गरेर हेर्दाखेरि त्यो चाहिँ इन्फर्मल चाहिँ त्यति हुन्छ भन्ने देखेको छ। अब यसमा यो चाहिँ हामी सबैलाई थाहा छ, हाम्रो कमलेश सरलाई पनि थाहा छ, हाम्रो चाहिँ ओपन बोर्डर छ। ओपन बोर्डर भएको कारणले गर्दा जुन प्रडक्टहरूमा अलिकति उच्च ड्युटी लगाइएको छ, त्यो ड्युटी लगाएका सामानहरू चाहिँ जसरी चाहिँ नि फर्मल्ली इम्पोर्ट भइरहेछ, त्यसै गरी इम्पोर्ट मार्केटबाट पनि त्योभन्दा सस्तोमा चाहिँ तपाईँले भन्सार एउटै कुनै सामान चाहिँ तपाईँ भन्सार तिरेर काठमाडौँ ल्याउनुभन्दा भन्सार नतिरी काठमाडौँ ल्याउनु सस्तो पर्छ भन्ने व्यवसायीहरू बताउँछन्। त्यो भनेको के हो भने हामीले अर्थतन्त्रलाई इन्फर्मलाइज गरिरहेका छौँ। अब यो ठुलो जस्तो अहिले चाहिँ यो के भन्छ लिक्विडिटी समस्या चाहिँ हामीले विकास खर्च भएन के भएन भन्नेतिर मात्रै जोडेका छौँ। कतै हाम्रो चाहिँ 1 वर्ष अगाडि दिनको 21-22 अर्बको चाहिँ नि स्टक मार्केटमा बजारमा चाहिँ ट्रेड हुन्थ्यो हो, त्यहाँबाट चाहिँ एकदमै त्यो बुम भएको बेलामा चाहिँ सेयर मार्केट नेप्से परिसूचक चाहिँ 3200 जति पुगेको बेलामा त्यहाँबाट चाहिँ ठुलो लगानी चाहिँ निस्केको छ। ठुलो लगानी चाहिँ नि बाहिर आयो, त्यहाँबाट बाहिर लगानी कहाँ गयो होला? होइन हेर्नुहोस्, हजुर म त्यहाँ त्यही भन्ने थिएँ। मलाई अलिक उहाँलाई पनि क्वेसन, त्यो पैसो त्यसरी निस्कियो भनेपछि त्यो पैसो कतै सिस्टम बाहिर पो लगानी भयो कि त्यो पैसो कतै चाहिँ नै इन्फर्मल चाहिँ वेबाट चाहिँ के भन्छ विदेशमा पो गयो कि क्यापिटल फ्लाइट भएर? तपाईँ क्यापिटल फ्लाइट अहिले चाहिँ रेमिटेन्स हाम्रो नबढ्नुको कारण चाहिँ के भन्छ यो इन्फर्मल्ली सुनहरू दुबईबाट चाहिँ नि बिचमा चाहिँ भन्सार विभागले हाम्रो कोटा चाहिँ 20 किलो सुन प्रत्येक दिनको हो, 20 किलो 22 किलो सुन प्रत्येक दिन चाहिँ समात्न थाल्यो नि एयरपोर्टमा। जति सुन चाहिँ फर्मल्ली आउँछ त्योभन्दा बढी सुन इन्फर्मल मार्केटबाट आउँदो रहेछ भन्ने त देखिन्छ नि त। त्यस्तोमा हाम्रो पैसा खर्च भएर रहेछ भन्ने त हामीले चाहिँ गर्न सक्ने भयौँ। त्यसो हुँदा यस्तो पैसा त्यहाँ चाहिँ खर्च भयो कि भन्नेतर्फ पनि हामीले सोच्नुपर्छ। र यो खास गरी हुन्डीको कुरा, हुन्डी मार्फत पैसा जाने कुरा चाहिँ यो धेरै इन्सेन्टिभ यताउता कुरा होइन कि, यो चाहिँ ल एन्ड अर्डरको कुरा हो। आज काठमाडौँको न्यू रोडका गल्लीहरूमा को व्यक्तिले चाहिँ हुन्डी गर्छ भन्ने हरेकको इन्फर्मेसन पुलिस प्रशासनलाई छ। नेपालमा चाहिँ वैदेशिक मुद्राको यत्रो सङ्कट भइरहेछ, हामी चाहिँ के भन्छ 6.6 महिनाको मात्रै आयात धान्ने अवस्थामा छौँ, डिग्रेड भइरहेछ भनेको चाहिँ नि करेन्ट एकाउन्ट डेफिसिट यत्रो भइरहेछ। आजसम्म एउटा हुन्डीवालालाई समातेको छ त सरकारले? थाहा नगर्न समाते होइन नि। हुन्डी हुँदो रहेछ भने त हाम्रो डेटाहरूले देखाएको छन्। मोबाइल समात्दा चाहिँ मोबाइल कति ठुलो एमाउन्टको मोबाइल चाहिँ कर्तेर छ सरकारले भनेपछि हुन्डीको एकदम ठुलो छ। त्यो इन्फर्मल ट्रेडमा त्यो प्रयोग भएको छ भन्ने पनि सबैलाई थाहा छ, राज्यलाई थाहा छ, निजी क्षेत्रलाई थाहा छ। तर त्यहाँ चाहिँ खास हस्तक्षेप हुन सकेको छैन। यो कुरा चाहिँ कमलेश सरलाई पनि दुईटा प्रश्न, उहाँको पनि प्रश्न मेरो पनि प्रश्न होइन, एकदम दुईटैको जवाब दिन्छु। अहिले हामी ग्लोबल इकोनोमीमा छौँ। हेर्नुहोस्, ग्लोबल इकोनोमीमा के छ, राजनैतिक पोलिटिकल बााउन्ड्रीले कहिले पनि इकोनोमिक सिधा प्रश्न गरे है त। जस्तो उहाँले हुन्डी कारोबारीहरू न्यू रोडमा इन्द्रचोकमा छ्यापछ्याप्ती भेटिन्छ, प्रहरी प्रशासनलाई थाहा छ, समाउँदैन। आज रेमिटेन्स घटेको अवस्था छ, आज अवैध रूपमा सुन यहाँ भित्रिएको अवस्था छ, उत्तरी नाकाबाट भित्रिन्छ या कतैबाट भित्रिन्छ फेरि उतै जान्छ
भनेर हामीले पटक रिपोर्टिङ पनि यो विषयमा गरेका छौँ। राष्ट्र ब्याङ्कको प्रतिवेदनहरूले पनि ब्याङ्किङ च्यानलभन्दा बाहिरबाट कारोबार बढी भएको देखाइएको अवस्था छ। यहाँ च्याम्बरको नेता हुनुहुन्छ। मलाई तपाईँको डाटा नै अलिकति मिलेन जस्तो लाग्यो है। अब यहाँहरूले छापछाप्ती हुन्डीको कारोबार भइरहेछ नेपालमा भनेर मलाई त जानकारी छैन। हेर्नुहोस् अघि अब यहाँहरूलाई कहाँबाट जानकारी आयो म त्यो भन्दिनँ, तर हामी उद्यमी व्यवसायीलाई किनभने धेरै ठुलो हुन्डीको कारोबारको अहिले आवश्यकता पनि छैन। नेपाल चेम्बर अफ कमर्सले जहिले पनि कारोबार मूल्यलाई मान्यता दिनुहोस् भनेर हामी भनिरहेका छौँ। कारोबार मूल्य मान्यता दिने भनेको जुन प्राइसमा हाम्रो इन्भाइसिङ हुन्छ, जसबाट एलसी खोलेका हुन्छौँ, त्यो कारोबार मूल्यलाई मान्यता दिएपछि हुन्डीको त्यति धेरै कारोबार नहुनुपर्ने हो। अर्को कुरा पनि म मान्दिनँ, रेमिटेन्समा अहिले कतिको सङ्कुचन आएको छ तपाईँ एनालाइसिस गर्नुहोस्। रेमिटेन्स भनेको 5% 7% मात्रै घटेको छ, धेरै ठुलो रेमिटेन्स घटेको होइन तपाईँको। त्यो 5% 7% रेमिटेन्स घट्दा त हाम्रोमा यो सानोतिरो भुइँचालो नै आइसक्यो। यहाँ देशमा आयात सङ्कुचन गर्नुपर्ने अवस्था आयो। मैले जुन तपाईँलाई एउटा तथ्याङ्क दिए थिएँ, $1बाट सरकारले 35 रुपियाँ जुन एक्स्ट्रा आर्जन, किन हामी 2-4 रुपियाँ रेमिटेन्समा इन्सेन्टिभ दिएर यसलाई प्रमोट गरेनौँ? बङ्गलादेशमा 2% छ, त्यसमा पनि भएन, अब बढाउन लागिरहेछ। श्रीलङ्काको अवस्था हेरेर उनीहरूले त 15%सम्म गर्यो। यस्तो अवस्थामा आज हाम्रा रेमिटेन्समा काम गर्ने दाजुभाइहरू जुन ठाउँमा काम गर्छन् त्यहाँ ब्याङ्किङ च्यानल पनि पुगेको छैन। हेर्नुहोस्, किनभने उनीहरूले वर्किङ राजधानीहरूमा मात्रै ब्याङ्किङ च्यानल अफिसियल च्यानल छ। 3-3, 4-4 दिनको आफ्नो कारोबार ठाउँबाट उनीहरूले त्यहाँ दलालहरूको थ्रु पैसा पठाउनुपर्छ। यदि उनीहरू ब्याङ्किङ च्यानलमा पैसा दिन आयो भने उनीहरूको 3 दिनको काम गर्ने क्षमता लस हुन्छ। किन सरकारले यतातिर रेमिटेन्स प्रवर्धनतिर ध्यान दिएन भनेर म तपाईँलाई प्रश्न गर्छु। यहाँहरूले पनि कहिले पनि यस्तो कुराहरू उठाउनु भएको छैन। दोस्रो कुरा, अहिले जुन यो विदेशी मुद्राको सञ्चितमा आयो, तपाईँ एउटा कुरा एनालाइसिस गर्नुहोस् नवराजजी, अहिले हामी विदेशी मुद्राको सञ्चित भनेको कमी भनेको डलरको सञ्चितको कमी होइन। अघि नै मैले भने रेमिटेन्स 5% 7% घटिरहेछ, त्यो ठुलो कुरो होइन तपाईँको। आज हामी कहाँ सबभन्दा समस्या छ भारतीय मुद्राको जति हामी अहिले भारतबाट आयात गरिरहेका छौँ नि, त्यसको 60-70% डलर पेमेन्ट भइरहेछ। राष्ट्र ब्याङ्कले हरेक महिना डलर पेमेन्टबाट गइरहेछ। अब त्यति एउटा भारतीय मुद्राको व्यवस्थापन गर्न नसकेर यत्रो ठुलो सङ्कट सृजना भएको, त्यो भारतीय मुद्राको व्यवस्थापन गर्न पनि धेरै अप्ठ्यारो थिएन। भारतमा अहिले 48-49 डिग्रीको टेम्परेचर छ। भारतीय पर्यटकहरू यहाँ आउन लालायित छन्, तर के छ, एउटा नगद ओसार पोसार र मुद्रा ल्याउन नसकेर असहज परिस्थितिमा छन्, उनीहरू आउन चाहँदैन। आज 500, 1000, 2000 को नोट सर्कुलेसनमा ल्याइदिएको भए आज कमसेकम धेरै ठुलो यसले भारतीय मुद्राको राहत दिन्थ्यो। 2002 मा नेपाल भारतको बिचमा एउटा MOU साइन भएको छ 20 वर्ष अगाडि कि 25,000 रुपियाँसम्मको भारतीय मुद्रा ओसार पोसार गर्न पाउने। खोइ त आज 20 वर्षपछि पनि त्यही 25,000 मै हामी बस्ने, 2.5 लाख 3 लाख हुनुपर्ने। आज भारतीयहरू पैसा ल्याउन लालायत छन्। हाम्रो यत्रो ब्युटिफुल कन्ट्री, यत्रो धार्मिक पर्यटन, यत्रो क्लाइमेटिक अवस्थाको तपाईँ उपभोग गर्न सकिरहेका छन्। यो कहाँ निजी क्षेत्रको हो कि सरकारको हो, यो तपाईँ आफै आकलन गर्नुहोस्। म भन्दिनँ यसमा यदि यति सानो सानो कारणले गर्दाखेरि आज जुन हाम्रोमा यो सङ्कट देखा परेको छ, अब यसमा त के विश्लेषण गर्ने भन्नु। ठिक छ, आज हामी सहमति असहमति भन्दा पनि अर्थतन्त्रका समस्याहरूलाई हामी कोट्याउने प्रयास गरेका हौँ। अब भलै बजेट चाहिँ प्रस्तुत हुन आँटिसकेको छ, अर्थमन्त्रीले बजेट तयारी गरि नै सक्नुभएको छ, गठबन्धनको सरकार छ होइन, चुनावी सरकार पनि छ, यति बेला माओवादी पृष्ठभूमिका अर्थमन्त्री हुनुहुन्छ। यस्तो अवस्थामा अब हामी कार्यक्रम अन्तिममा पनि आइसकेका छौँ। अब संक्षेपमा उहाँले के असहमति जनाउनुभयो तपाईँको प्रश्नमा पनि, कि सुधार शुद्धिकरण कसरी गर्ने त, कि र राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयमा कुन कुरामा ध्यान दिनुपर्छ? तपाईँहरूको यो आर्थिक पत्रकारको कलमबाट के भन्नुहुन्छ? दुईवटा कुरा म उहाँले भनेको कुरामा भन्न चाहन्छु र सर तपाईँको प्रश्नमा आउँछु। पहिलो कुरा, यो रेमिट्यान्स ल्याउनेलाई इन्सेन्टिभ दिएर हुन्छ कि भन्ने कुरा चाहिँ बङ्गलादेश र श्रीलङ्काले प्रयोग गरे भनेर उहाँले इक्जाम्पल दिनुभयो। उनीहरूले प्रयोग गरेर त्यो सफल भएन। इन्सेन्टिभ दिएर चाहिँ रेमिट्यान्स बढ्छ भन्ने चाहिँ देखिँदो रहेनछ। त्यसो हुँदा अघि मैले भने जस्तो ल एन्ड अर्डरबाट गर्ने हो कि अरू के उपाय छन् त्यो सोच्नु पर्यो। दोस्रो कुरो चाहिँ एउटा कुरा चाहिँ के हो भने हामी मिडिया पनि, हामी सर्वसाधारण पनि, निजी क्षेत्र पनि हरेक कुराको समस्याको समाधान हामी सरकारमा लगेर जोडिरहेका हुन्छौँ। त्यो राइट वे हो जस्तो लाग्दैन। सबै कुरा हामीले चाहिँ नि के भन्छ, यो
खुला अर्थतन्त्र चाहिँ अवलम्बन गरेको छौँ। हामी चाहिँ लेस गभर्मेन्ट भन्छौँ, थोरै गभर्मेन्ट होस् भन्छौँ। हाम्रा सुविधाको लागि मात्रै भन्ने होइन, गभर्मेन्टलाई चाहिँ धेरै कुरामा सबै सरकारले गर्दैछ भन्ने एप्रोच हामीले राख्नु हुँदैन। त्यो चाहिँ हामी मिडियाकर्मी, हामी नागरिक, हामी निजी क्षेत्र, यो देश बनाउने जिम्मा त हाम्रो हो। सरकार त हामी भन्छौँ चाहिँ लेस गभर्मेन्ट। निजी क्षेत्रको कमजोरी के त? होइन, निजी क्षेत्रको कमजोरीको विषयमा मैले अघि पनि थोरै कुरा बताएँ। यसमा चाहिँ यसमा निजी क्षेत्रले असाध्यै राम्रो काम पनि गरेको छ र हाम्रो निजी क्षेत्र चाहिँ आफूलाई कम्पिटिटिभ बनाउने र ग्लोबल मार्केटमा चाहिँ आफूलाई चाहिँ नै त्यो चाहिँ के भन्छ प्रतिस्पर्धी बनाएर त्यो लाभ चाहिँ नि प्रतिस्पर्धी बनेर त्यहाँ प्रवेश गर्ने लाभ लिनलाई त्यो एक्सप्लोर गर्न सकेको छैन। उहाँले भने जस्तै हाम्रा चाहिँ ल्यान्डलर्ड कन्ट्री भएको कारणले गर्दाखेरिका ती समस्या पनि होलान् र हाम्रो निजी क्षेत्र कति इनोभेटिभ छ भन्ने कुरा त्यो उहाँले भन्नुभयो हाम्रो निर्यात छँदै छैन, एकदम कम, आयातको आयात छ होइन, आयातमा निर्भर रहेको अर्थतन्त्र छ। त्यसप्रति हामी निजी क्षेत्रप्रति गर्व गर्नुपर्ने ठाउँ के त? एउटा कुरा चाहिँ सरले एउटा कुरा चाहिँ मैले थोरै हजुरलाई डिस्टर्ब गरेँ। एउटा कुरा के भने अघि उहाँले एकदम सङ्केत गर्नुभयो सरकार असाध्यै राजस्वमुखी हुने र निजी क्षेत्र व्यापारमुखी हुने, दुइटै विन-विनमा भयो क्या। अहिले हाम्रो चाहिँ आयात प्रमोसन गर्दाखेरि चाहिँ जति पनि नाफा हुनसक्छ निजी क्षेत्रले इम्पोर्ट गरेर बेच्दाखेरि यो चाहिँ उत्पादन गर्ने ट्रेड युनियन यहाँ त्यहाँ सब पावर केही गर्नु परेन, निजी क्षेत्रलाई व्यापार गर्न सजिलो हो। सरकारले त्यहाँबाट राजस्व आइरहेछ, हामी सरकार राजस्वमुखी, निजी क्षेत्र व्यापारमुखी, आम नागरिक जनताले, उहाँले भन्नु नागरिकले, जनताले, सर्वसाधारण किसानले होइन कहिले राहत पाउने त? एउटा सबभन्दा पक्षमा खोइ त कार्यक्रम उहाँको एउटा म जवाब दिउँ कि जुन यो विदेशी मुद्रा रेमिटेन्सलाई इन्सेन्टिभले बङ्गलादेश पनि सफल भएन, लङ्काले पनि भएन, त्यो कुरा होइन। हामीले प्रयासै नगर्ने हो। हाम्रोमा यो विदेशी मुद्राको सङ्कुचन धेरै छैन, मैले अघि नै भने 5-7% मात्रै हो। हामीले प्रयास गरेको भए त्यो पुरा हुन्थ्यो होला। अब तर एउटा कुरा भन्छु, अहिले विश्वव्यापी विदेशी मुद्राको सङ्कट भइरहेछ, भारतमा पनि धेरै ठुलो सङ्कट आइरहेछ। भर्खर त्यो क्रिसिल रिपोर्टले भारत सरकारलाई वार्न गरिसक्यो, त्यहाँ त सबै सुविधाहरू छ नि त, त्यहाँ पनि भारतीय विदेशी मुद्राको सङ्कट किन आयो भने एउटा अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले इन्ट्रेस्ट रेट बढायो, एकैचोटि भारतीय ब्याङ्कहरूबाट, भारतीय लगानीका क्षेत्रहरूबाट धेरै ठुलो मुद्रा तपाईँको अमेरिका गयो। हेर्नुहोस् अहिले यो ग्लोबल क्राइसिसले गर्दाखेरि त्यो सफल नहुने। तर यो एउटा नीतिगत, हामी कहाँ नेपालमा त मैले भने नि हामीले त भारतीय मुद्राको व्यवस्थापन गऱ्यौँ भने हाम्रो समस्याको समाधान हुन्थ्यो। अहिलेको अवस्था अब भोलि झन् नीतिगत कुराहरूले के हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा कुरा हो। तर एउटा कुरा चाहिँ म यहाँलाई के भन्छु भने हाम्रो प्रचुर सम्भावना भएको राष्ट्र हो नेपाल। अलिकति सानो पनि यदि निजी क्षेत्रको कुरालाई सुनेर मिडियाले पनि निजी क्षेत्रलाई सपोर्ट गर्नु पर्यो क्या। पहिला वास्तविकता बुझ्नु पर्यो। मैले पनि हामीले भनेको अनुसार लाग्ने होइन, वास्तविक तथ्य मिडियाहरूलाई पनि थाहा हुनु पर्यो कि सही एनालाइसिस के रहेछ भनेर। जस्तो अहिले मैले भारतीय मुद्राको कारणले गर्दाखेरि हामी डलरको सर्टेज भोग्नु परेको छ। यस्ता डिप यो भनेको अन्तर्क्रियाहरू गरेर नै हुने होइन। हामी मिडियाले मिलेर तपाईँलाई प्रति एकदम अप्ठ्यारो प्रश्न सोधेको होइन कि अहिले यो सरकार पक्षमा निजी क्षेत्रमा देखाएको कमी कमजोरीलाई मिडियाले वाचडगबाट खबरदारी गर्ने हो। जस्तो अघि जनार्दनजीले भन्नुभयो एउटा शब्द चाहिँ मलाई एकदम उचित लाग्यो कि सरकार राजस्वमुखी, निजी क्षेत्र व्यापारमुखी भन्छ। नागरिकको लागि खोइ त कार्यक्रम, खोइ त बजेट, होइन यस्तो छ जनताको लागि होइन। सरकार म तपाईँकै कुरा भन्दैछु, सरकार राजस्वमुखी, निजी क्षेत्र आयातमुखी। यो भनेको मैले अघि भने नि वाटर मेक्स इट साउन्ड लेभल। तपाईँ जुन चिज गर्नलाई हामीलाई अभिप्रेरित गर्नुहुन्छ, हाम्रो लगानी उतै जाने हो। तपाईँको लगानी स्वतः जान्छ, कसैले रोक्न सक्दैन। अहिले तपाईँले औद्योगिकरणतर्फ लगानी डाइभर्ट गरिदिनु भयो भने औद्योगिकरणतर्फ जान्छ। अहिले तपाईँको उद्योग स्थापना गर्न एउटा हदबन्दीको जग्गाले नै तपाईँलाई दिँदैन। सरकारले यस्ता यो औद्योग अमैत्री कानुनहरू लिएर आए। आज तपाईँको बढी जग्गा, हदबन्दीभन्दा बढी जग्गा पैसा आफ्नोले किन्नुपर्ने, तर तपाईँको बेच्न पनि नपाउने, अन्य प्रयोजनमा नपाउने, जुन अहिले नीति तथा कार्यक्रममा ती सबै कुराहरू सुधार गर्ने कुरा आइसकेको छ। हेर्नुहोस्, त्यस कारणले यो औद्योगिक प्रवर्धन हुन नसकेको हो देशको। हस्, हाम्रो प्रश्न भनेको औद्योगिक क्षेत्र विस्तार होस्, यहाँ रोजगारीको वातावरण बनोस्, युवाहरू बाहिर जान नपरोस् कामको लागि, रोजगारीको लागि, अनि औद्योगिक धन्दाको प्रवर्धन होस् भन्ने कुरा हो। आयातमुखी मात्र नहोस् भन्ने प्रश्न हो। अन्तिममा बजेट आउँदैछ, के भन्नुहुन्छ? अब यो बजेट मैले सुरुमै भने बजेट चाहिँ अब एक डेढ घन्टामा चाहिँ नि बजेट प्रस्तुत होला र बजेटले मुख्यतः अर्थतन्त्रका अघि हामीले चर्चा गरेका दुईवटा समस्या समाधानमा केन्द्रित हुनुपर्छ। एउटा चाहिँ डोमेस्टिक क्षेत्रमा
यो तरलताको सङ्कट समाधान गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ वैदेशिक मुद्रा सञ्चितसँग सम्बन्धित समस्याको समाधान गर्ने ढङ्गले त्यो गर्नुपर्छ। सरकारले चाहिँ सरले भने जस्तै नीति तथा कार्यक्रम मार्फत उत्पादन वृद्धिका लागि विभिन्न चाहिँ प्याकेजहरू घोषणा गरेको छ। त्यो प्याकेजहरू चाहिँ साँच्चै हाम्रो धरातल यथार्थलाई चाहिँ नै सुहाउँदो किसिमका हुन् र साँच्चै उत्पादन बढाउन सकियोस्। फेरि पनि त्यो चाहिँ नि ड्युटीको चाहिँ डिफ्रेन्समा चाहिँ खेलेर चाहिँ केही वर्गलाई मात्रै लाभ हुने किसिमका नीतिहरू नबनुन् र साँच्चै देशको यो अहिले हामी सङ्कटमा छौँ भने यो चाहिँ सरकारले यो हामी सङ्कटमा छौँ भन्ने कुरा रियलाइजेसन गरिसके पछाडि यो सङ्कटमा को बिचमा चुनाव हुँदै गर्दा पनि धेरै चाहिँ उत्ताउलो भएर धेरै नै के भन्छ धेरै चाहिँ यो वितरणमुखी कार्यक्रम नल्याओस् र यो बजेटले चुनाव हुँदाहुँदै पनि अर्थतन्त्रको समस्या अथवा सङ्कट समाधानमा केन्द्रित होस् भन्ने चाहिँ हाम्रो चाहना रहन्छ। हस्, धन्यवाद। यहाँको के छ बाँकी छैन? त्यति हो, हेर्नुहोस् अहिले उहाँसँग सहमति तपाईँको पनि छ? होइन, मेरो भनाइको तात्पर्य अलिकति प्रिन्सिपली एउटै कुरा होला, तर के छ भने आज बनाउने नीतिले 2-3 वर्षपछि मात्रै हामी त्यो आयात प्रतिस्थापनको पनि र उत्पादनमूलक क्षेत्रको विकास गर्न सक्छौँ। आज ठोस नीतिहरू आउनु पर्यो। जहाँसम्म अब चुनावको बेला हो, सरकारले वितरणमुखी बजेट ल्यायो भनौँ न, जस्तो तपाईँ सिधै भन्नुहोस् न वृद्ध भत्ताहरूका कुराहरू आइरहेछ। अर्थशास्त्रको म स्टुडेन्टको हिसाबले के भन्छु भने यस्ता वितरणमुखी सानातिना बजेटले अर्थतन्त्रलाई धेरै ठुलो गम्भीर नोक्सान किन पर्दैन भने ती सबै खर्चमा आउँछन् क्या। एकजनाको आय भएपछि त्यो खर्चमा आउने हो। तर के छ, रिसोर्सेस हामीसँग लिमिटेड भएकोले त्यसको उचित युटिलाइजेसन होस् भनेर मात्रै। हस्, कमलेश कुमार अग्रवाल अर्थशास्त्री पनि हुनुहुन्छ, भने क्षेत्रको नेता उपाध्यक्ष नेपाल चेम्बर अफ कमर्सका, जनार्दन बराल आर्थिक पत्रकार समाजका अध्यक्ष हुनुहुन्छ। यहाँ दुवैलाई धन्यवाद। ल, एकदम धन्यवाद। यहाँले भने जस्तै बजेट कार्यान्वयनमुखी होस्, राजस्वमुखी सरकार छ होइन, निजी क्षेत्र चाहिँ आयातमुखी भन्नुभएको छ, आयातमुखी नबनोस्। साँच्चै कि दूरदराजका जनता आम नागरिकका लागि दिगो विकास, आर्थिक समृद्धि, रोजगारी सृजना गर्ने कृषि, आन्तरिक उद्योग, उत्पादन र आत्मनिर्भर अर्थतन्त्र भनेको के, यसको परिभाषा पनि परिभाषित उहाँले गर्नुहोला। यसतर्फ बजेट केन्द्रित होस् र हाम्रो पनि अहिले अर्थमन्त्रीले यही शुभकामना छ। र दर्शकवृन्द, हामी बजेटको यथार्थ र अपेक्षाका बारेमा हिजोदेखि नै हामी छलफल गरिरहेका छौँ। निजी क्षेत्र, औद्योगिक व्यवसाय, आम सञ्चारकर्मी जगतका बारेमा उहाँले देखेका भोगेका कुराहरूलाई बजेटमा यहाँहरू समक्ष हामी दर्शकमाझ राखिरहेका छौँ। यो श्रृङ्खलाबाट भने हामी बिदा माग्छौँ। नमस्कार।